नमस्कार, कार्यक्रम संसद फोकसको नयाँ अङ्कमा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, आजको श्रृङ्खलामा हामीले गत वैशाख 26 गतेबाट सुरु भएको बजेट अधिवेशन र यो अधिवेशनका क्रममा उठेका मुख्य एजेन्डाहरूलाई आजको कार्यक्रममा समेट्ने प्रयास गरेका छौँ। कोरोना भाइरसको प्रकोप विश्वव्यापी रूपमा बढिरहँदा त्यसको प्रभाव नेपालमा पनि परेको छ। कोरोना न्यूनीकरण गर्नका लागि सरकारले यति बेला लकडाउन गरेको छ। लकडाउनका बीच सुरु भएको संसद अधिवेशनमा विशेष गरी कोरोना न्यूनीकरणका लागि सरकारले गरिरहेको पहलका विषयमा सांसदहरूले प्रश्न उठाएका छन् र यो मुद्दा नै संसदको अहिले छलफलको मुख्य एजेन्डाको रूपमा पनि प्रवेश पाएको छ। विशेष गरी सत्तापक्ष र प्रतिपक्षी दलहरू कोरोना न्यूनीकरणका लागि सरकारले गरेको प्रयासमा एकमत देखिएका छन्। प्रस्तुत छ एक रिपोर्ट। संघीय संसदको 6औं अधिवेशनको पहिलो बैठकमा कोरोना भाइरस संक्रमण नियन्त्रण र रोकथामका लागि सत्ता र प्रतिपक्षी दल एकै ठाउँमा उभिएका छन्। संक्रमण फैलिन नदिन सरकारले प्रभावकारी कदम चालेर नागरिकको जीवन बचाउनु पर्ने सुझाव उनीहरूले दिएका छन्। सबै दलका शीर्ष नेताहरूले कोभिड-19 विरुद्ध हातेमालो जरुरी भएको बताए। अहिलेको मुख्य चुनौती जीवन रक्षा हो भन्दै उनीहरूले परीक्षणको दायरा बढाउन र स्वास्थ्य उपकरणको पर्याप्त व्यवस्था गर्न सरकारसँग माग गरे। नेताहरूले विदेशमा रहेका नेपालीलाई मुलुकमा ल्याउन सुझाव समेत दिएका छन्। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले कोभिड-19 विरुद्धको लडाईँमा राष्ट्रिय भावना जरुरी भएको बताउनुभयो। सङ्कटका बेला सबै सँगसँगै लड्न सकिन्छ भन्ने भावनाको विकास गर्नुपर्ने भन्दै उहाँले संक्रमण विरुद्धको अभियानमा आफ्नो पार्टीले सरकारलाई सक्दो सहयोग गर्न चाहेको बताउनुभयो। कोरोनाको सङ्कटका बेला सरकारमा सँगै नरहेर पनि सङ्कटमा सँगै लड्न सकिन्छ भन्ने राष्ट्रिय एकताको भावनाले प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले कार्य गरिरहेको छ। नेपाली काङ्ग्रेसले पार्टीका सबै तहका नेता तथा पार्टी सदस्यलाई कोभिड-19 को नियन्त्रण र निर्मूल गर्न आफ्नो तर्फबाट निरन्तर कार्य गर्न आह्वान गरिरहेको छ र साथै साथीहरूले यसमा जिम्मेदारीपूर्वक कार्य गरिरहनुभएको छ। कोरोनाबाट नेपाल र नेपालीको रक्षा गर्ने विषयमा सरकारलाई हर सम्भव सघाउने। नेकपा संसदीय दलका उपनेता सुभाष चन्द्र नेमाङले लकडाउनका कारण संक्रमण फैलिन नपाएको प्रसङ्ग जोड्दै यस कार्यमा सबै नागरिकको सहयोगका कारण अहिलेसम्म सफलता मिलेको बताउनुभयो। उहाँले सरकारले कोरोना नियन्त्रणमा गरेको प्रयासको सराहना गर्दै विदेशमा रहेका नेपालीको उद्धार गरिने उल्लेख पनि गर्नुभयो। कोरोना नै सबैभन्दा मुख्य हाम्रो विषय रहन्छ। यो अधिवेशनले त्यसलाई सम्बोधन गर्नु छ। कोरोनाको विरुद्धको लडाईँलाई प्रभावकारी ढङ्गले अझै सञ्चालन गर्नको लागि एउटा आधार तयार गर्नु छ। यसले जति क्षति पुर्याएको छ त्यसका विविध पक्षको सन्दर्भमा यसले त्यसलाई सम्बोधन गर्ने सन्दर्भमा यसले राम्रो आधारहरू तयार गर्दै अगाडि बढ्नु छ र यस कार्यमा विवादै छैन। यस संसदका सम्पूर्ण राजनीतिक दलहरू एक ठाउँमा उभिनुहुन्छ भन्ने कुरामा विवाद छैन। पूर्व प्रधानमन्त्री तथा समाजवादी पार्टीका नेता बाबुराम भट्टराईले कोरोनाका कारण जीवन रक्षा कसरी गर्ने भन्ने प्रश्न नै अहिलेको महत्त्वपूर्ण विषय भएको बताउनुभयो। कोरोना कहिलेसम्म रहन्छ र कति क्षति गर्छ भन्ने छैन भन्दै उहाँले थोरै मात्र परीक्षण भएकाले ढुक्क नहुन र क्षति हुने खतरामा ध्यान दिन आग्रह गर्नुभयो। ठिक ढङ्गले परीक्षण गर्न नसकेको कारणले गर्दा यो सङ्क्रमितहरूको सङ्ख्या लुकेको पनि हुनसक्छ। त्यसो भएको हुनाले हामीले प्रोक्सी टेस्टको तरिकाले पनि हामीले अनुमान गर्नुपर्छ। अर्थात् प्रति महिना सम्बन्धित क्षेत्रमा मृत्युदर के थियो अथवा नेपालमा के थियो भन्नेको आधारमा पनि यो बिचमा बढ्यो कि घट्यो भन्ने तरिकाले पनि त्यसलाई पत्ता लगाउन अथवा अनुमान गर्न सकिँदो रहेछ। उदाहरणको निम्ति हालसालै इरान र टर्कीमा थोरै सङ्ख्या देखियो, उनीहरू ढुक्क भएर बसे, तर पछि वारवार ती थाहै नपाइकन धेरै मान्छेहरूको त्यहाँ मृत्यु भयो। पछि बुझ्दा तिनीहरू कोरोनाबाट तिनीहरूको मृत्यु भएको रहेछ। त्यसैले अरू तरिकाबाट पनि हामीले गर्नुपर्दछ र सरकार ढुक्क भएर बस्नु चाहिँ हुँदैन। तपाईँ हामी कोही पनि ढुक्क भएर बस्नु हुँदैन। त्यस्तै बैठकमा विदेशमा रहेका नेपालीहरूलाई मुलुकभित्र ल्याउनुपर्ने र यसका लागि आवश्यक व्यवस्थापन गरेर यथाशीघ्र निकास खोज्नुपर्ने उनीहरूको जोड थियो। ती बेखर्ची नेपालीहरूलाई स्वदेश ल्याएर उनको व्यवस्थापन गरियोस्, क्वारेन्टाइनमा राखियोस् र उनीहरूको तत्कालीन त्यो क्वारेन्टाइनमा राखेर उपचार गरेर गर्ने व्यवस्थापन एउटा रह्यो भने त्यो दीर्घकालीन रूपमा त्यो समस्याको समाधान हुन सक्दैन। यो विश्व नै अहिले जटिल परिस्थितिमा छ। त यो अवस्थामा हामीले तत्कालीन रूपमा त्यो समस्यालाई समाधान गर्नुपर्छ।
र त्यसको निम्ति सरकारको गम्भीर ध्यान आकर्षण गराउन पनि चाहन्छु। यो सँगसँगै के भन्न चाहन्छु भने दीर्घकालीन रूपमा धेरै विश्वभरिबाट नेपालीहरू बेखर्ची भएर अस्थायी रूपमा जागिर गर्नेहरू धेरै फर्किनेवाला छन् र तिनीहरूलाई हामीले ल्याएर यहाँको क्वारेन्टाइनमा राखेर मात्रै समस्या समाधान हुन सक्दैन। क्वारेन्टाइनमा राख्ने तत्कालीन समस्या समाधानको पाटो हो सभामुख महोदय, तर दीर्घकालीन रूपमा उनीहरूलाई ती भोलि आउने भोकमरीको समस्याबाट बच्नको निम्ति पनि उनीहरूलाई समयमै हामीले श्रमसँग जोड्न जरुरी छ। दुवै देशको हितको निम्ति नेपाल सरकारले खुला सीमा बन्द गर्न कूटनीतिक पहल गर्नु आवश्यक छ। भारत लगायत तेस्रो देशको रोजगारीमा गएकाहरू यो लकडाउनको समयमा नेपाल फर्कन चाहेमा उनीहरूको स्वास्थ्य परीक्षण र क्वारेन्टाइनको व्यवस्था गरी नेपाल फर्कने व्यवस्था गर्नु आवश्यक छ। नेपालीलाई स्वदेशमै रोजगारीको व्यवस्था नगरी वैदेशिक रोजगारीमा पठाउने र देशलाई रेमिटेन्समा निर्भर गराउने मन्त्री अधिकारी र म्यान पावर कम्पनीहरूलाई पनि जिम्मेवार बनाइनु पर्दछ। पर्यटन क्षेत्रका मजदुरहरूलाई वैकल्पिक रोजगारीको व्यवस्था गर्न अब विलम्ब गर्नु हुँदैन। कृषि उत्पादन बढाउन सरकारको ध्यान जानु आवश्यक छ। साथै कोरोना नियन्त्रणका लागि चीनबाट खरिद गरिएको औषधि तथा उपकरण खरिद प्रकरणको छानबिन गर्नुपर्ने समेत भनाइ छ। भारतले नेपाली भूमि अतिक्रमण गरेसँगै पछिल्लो समय सङ्घीय संसदका बैठक र संसदीय समितिहरूमा यो विषय मुख्य एजेन्डाका रूपमा प्रवेश पाएको छ। सांसदहरूले यो विषयमा सरकारको ध्यान आकर्षण गराएका छन् भने संसदीय समितिहरूले पनि कूटनीतिक पहल मार्फत समस्या सुल्झाउन सरकारलाई निर्देशन दिँदै आएको छ। प्रस्तुत छ यिनै विषयमा तयार पारिएको एक रिपोर्ट। भारतले नेपाली भूमि अतिक्रमण गर्दै तिब्बतमा रहेको कैलाश मानव सरोवर यात्राका लागि नयाँ बाटो खोलेपछि पछिल्लो समय लिपुलेक नेपाली राजनीतिको केन्द्रमा छ। साथै सङ्घीय संसद र संसदीय समितिको छलफलको मुख्य एजेन्डा बनेको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै सांसदहरूले कालापानी, लिपुलेक र लिपियाधुरालाई समेटेर नयाँ नक्सा सार्वजनिक गर्न माग गरेका छन्। लिपुलेक कालापानीको सम्बन्धमा पटक पटक आवाज उठिरहेको छ, जुलुसहरू प्रदर्शनहरू भइरहेको छ, त्यो सबैलाई जानकारी। तर यो समस्याको समाधानतर्फ के स्टेप उठायो त्यो अहिले जुन हामीले सुन्यौँ कि नोटहरू डिप्लोमेटिक नोटहरू पठाइएको छ कुराहरू, तर समाधान भएन। भारतले अतिक्रमण गरेकोमा सम्पूर्ण नेपाली जनताको तर्फबाट त्यसको निन्दा गर्न चाहन्छु, भत्सना गर्न चाहन्छु। त्यो अन्तर्राष्ट्रिय कानुनको विरुद्ध छ, असल छिमेकी नीतिको विरुद्ध छ र त्यो आजको सभ्य समाजको विरुद्ध छ। त्यसकारण त्यो काम तुरुन्त बन्द होस् र त्यहाँबाट भारतीय सेना फिर्ता होस् भन्ने म माग गर्न चाहन्छु। र त्यो भारतीय सेना फिर्ता गर्नेतर्फ नेपाल सरकारले के गरिरहेको छ म त्यो प्रश्न गर्न चाहन्छु। र दोस्रो, भारतले आफ्नो भूमि नभएको ठाउँमा नक्सा प्रकाशित गर्ने अनि नेपालको आफ्नो भूमि राखेर नेपालको नक्सा प्रकाशित गर्न नेपाल सरकारलाई के गाह्रो भइरहेको छ। भारतले एकलौटी रूपमा बाटो बनाउने हाम्रो सार्वभौमिकतामाथिको आक्रमण हो। तसर्थ द्विपक्षीय बहुपक्षीय वार्ता संवादका माध्यमबाट समस्याको समाधान गर्न प्रयास युद्ध स्तरमा सरकारले गरोस् र यदि समाधान हुन सकेन भने संयुक्त राष्ट्रसङ्घ र अन्तर्राष्ट्रिय अदालतसम्म पनि यो विषयलाई पुर्याउने दिशातर्फ सरकारले प्रयत्न गरोस्। यो विगत लामो समयदेखि यो चल्दै आएको रहेको समस्यालाई समाधान गर्न डिप्लोमेटिक नोट मात्रै काफी छ कि समग्र उपायहरू लिएर अगाडि बढ्नुपर्छ। म सरकारलाई अनुरोध गर्न चाहन्छु सबै उपायहरू अगाडि बढाएर र सबै प्रमाणका आधारमा अगाडि बढ्नुपर्छ। उनीहरूले डिप्लोमेटिक नोट पठाए पनि सीमा समस्या समाधान नभएको र यी जग्गामा हाम्रो उपस्थिति छ कि छैन भनी प्रश्न गरेका थिए। सांसदहरूले उठाएको प्रश्नको जवाफ दिँदै परराष्ट्र मन्त्री प्रदीप गेवालीले सरकारलाई दृढतापूर्वक काम गर्न यस्ता छलफलले सहयोग पुर्याउने बताउनुभयो। भारतले नेपाली भूमिमा सडक निर्माण गरेको बारे सरकारलाई थाहा पाएसँगै सीमा समस्या समाधानबारे पटक पटक प्रयास भइरहेको पनि मन्त्री गेवालीको भनाइ थियो। सुगौली सन्धिले नेपालको पश्चिमी सिमाना काली अर्थात् चलन चल्तीको भाषामा महाकाली जो लिम्पियाधुराबाट निश्रित हुन्छ, त्यसको उद्गम त्यहाँ छ। त्यसदेखि पूर्वपट्टिका सबै भूभागहरू लिम्पियाधुरा, लिपुलेक र कालापानी सहितको क्षेत्र नेपालको भनेर स्पष्ट ढङ्गले आफ्ना मान्यताहरू हामीले त्यो नक्सा पछि थप पुष्टि गर्दै लग्यौँ। हामीले डिप्लोमेटिक नोटहरू पठायौँ र यो समस्याको समाधान दुवै देशले मन्जुर गरेको
2014मै मन्जुर भएको परराष्ट्र सचिव स्तरीय संयन्त्रबाट टुङ्ग्याइनुपर्छ भन्ने मान्यताका आधारमा हामीले त्यो समस्याको समाधानका लागि निरन्तर कूटनीतिक पहलहरू गरिरहेको बेहोरा म जानकारी गराउन चाहन्छु। यही पृष्ठभूमिमा हामीले प्रस्तावित गरेको डेटको औपचारिक जवाफ समेत प्राप्त नभइकन अथवा नदिइकन अस्ति जुन बाटोको उद्घाटन गरिएको छ, नेपाली टेरिटोरी समेत प्रयोग गरेर यसप्रति नेपाल सरकारको गम्भीर ध्यानाकर्षण भएको छ। त्यसो त भारतद्वारा अतिक्रमित नेपाली भूमि फिर्ता ल्याएर नेपालको राजनैतिक र प्रशासनिक उपस्थिति कायम गर्न माग राख्दै सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टीका सांसदहरूले संकल्प प्रस्ताव दर्ता गरेका छन्। सांसदहरू रामकुमारी झाँक्री, गणेश ठगुन्ना, दीपक प्रकाश भट्ट, यज्ञबहादुर बोगटी र गणेश कुमार पहाडीले संकल्प प्रस्ताव दर्ता गर्नुभएको हो। लिपियाधुराबाट निस्किने कुटी याङदी नै महाकाली नदी भएको सो पूर्वको 400 किलोमिटर भूभाग भारतले अतिक्रमण गरी आफ्नो राजनीतिक र प्रशासनिक नियन्त्रणमा राखेको सांसदहरूको भनाइ छ। सत्तारूढ दल सांसद खगराज अधिकारीले कालापानी क्षेत्रबाट भारतीय सेना हटाउन र भारतीय पक्षले अतिक्रमण गरेका नेपाली भूभाग फिर्ता गराउन माग गर्ने संकल्प प्रस्ताव दर्ता गर्नुभए पनि छलफल हुन सकेको थिएन। यसैबीच राज्य व्यवस्था समितिले भारतले लिपुलेकमा नेपाली भूभाग मिचेर सडक निर्माण गरेको प्रति खेद व्यक्त गर्दै भर्त्सना गरेको छ। समितिले भारतलाई कालापानी र लिपुलेक लगायतका ठाउँबाट सैनिक तत्काल फिर्ता गर्न पनि आग्रह गरेको छ। सार्वभौमिकता र अखण्डताको सम्मान गर्न र अतिक्रमणकारी कदम त्याग्न आग्रह गर्दै समितिले नेपालको भूमि हुँदै मान सरोवर जाने सडक निर्माण गरेको विषयमा त्रिपक्षीय संवादका लागि कूटनीतिक पहल गर्न सरकारलाई निर्देशन समेत दिएको छ। बैठकमा नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले लिपुलेकको सीमा विवादमा चीन पनि संलग्न भएको बताउनु भएको छ। त्रिपक्षीय समझदारी बनाउनु पर्ने आवश्यकता, बोर्डर इस्युमा सिमानाको सन्दर्भमा चीन, भारत, नेपालले पनि चाहिँ मिलेर चाहिँ समस्या समाधान गर्नुपर्ने आवश्यकता अझ टड्कार भयो भनेर मैले भनेको थिएँ। म यो जानकारी पनि यहाँ गराउन चाहन्छु, किनकि लिपुलेक हामी नेपाली भूभाग हो। सुगौली सन्धि अनुसार लिम्पियाधुरा जो काली नदीको मुहान हो, त्यो काली नदीको सम्पूर्ण पूर्व नेपाल हो र पश्चिम भारत हो भन्ने कुरा स्पष्ट पार्दै यो समस्या समाधानको निम्ति राजनीतिक कूटनैतिक पहल गर्नुपर्छ भनेर जे भनिएको थियो। लिपुलेक प्रकरण पछि यो त्रिदेशीय जस्तो बन्न गएको छ। यो दुईटा देशले मात्रै हल गरेर चाहिँ अब अप्ठ्यारो छ। त्यहाँ चीन पनि त्यसमा संलग्न भएको, भारत चीनको चाहिँ सम्झौता सहमति भएको हुनाले त्यहाँ सेना बसिराखेको छ। त्यसको बारेमा गम्भीरतापूर्वक विषयलाई उठाउने र गम्भीरतापूर्वक यसको समाधानको निम्ति पहल गर्नेमा विगतदेखि अहिलेसम्म किन भएन, यो त पञ्चायतको बेला सुरुको बेलादेखि अहिलेसम्मका सरकारहरूले के गरे भन्ने कुराको पनि समीक्षा गर्नुपर्ने विषय छ। त्यस कारण अब समय आएको छ। समग्र इतिहासदेखि हाम्रो कमजोरी कहाँ भयो, हामी नेपाल सरकारको, नेपालीहरूको, नेपालका हामी सबैले कहाँ कति कमजोरी गर्यौं त्यसको पनि समीक्षा गर्नुपर्ने समय आएको छ। गत 2 नोभेम्बरमा भारतले नेपाली भूमि कालापानी, लिपुलेक र लिम्पियाधुरा समेत समेटेर नयाँ राजनैतिक नक्सा प्रकाशन गरेको थियो। त्यसयता नेपालले यो विषय उठाउँदै आएको छ। सिमाना जस्ता सवाललाई त प्रश्न पार्न सकिन्छ। यो साना साना कुरामा विवाद हुने गर्दछ। पिलर भत्काइदिने, पिलर सार्ने, भूमि मिचिने हुँदा सरकारका सीमा सुरक्षा बलले नै त्यो डरको कामहरूमा आफ्नो सन्मुखता देखाउने, यी सबै चिजले गर्दाखेरि सानो राष्ट्रप्रति, छिमेकी राष्ट्रप्रति भारतको दृष्टिकोण नै ठिक छैन कि भन्ने गम्भीर प्रश्न उठ्ने गरेको छ। त्यसै कारण अहिलेको जुन ढङ्गले यो मानव सरोवरले बाटो निर्माण गर्ने, त्यसको उद्घाटन गर्ने जुन काम भएको छ, त्यो अत्यन्तै दुःखद र आपत्तिजनक छ। र यसले नेपालको र भारतको बिचमा भएका सहमति र सम्झौताको पनि गम्भीर उल्लङ्घन गरेको छ। सँगसँगै नेपालको सार्वभौमसत्ता र अखण्डतामाथि प्रहार भएको भन्ने ठाउँको छ। यस अर्थमा आज हामीले भारत सरकारको कदमको विरोध गरिरहेका छौँ।
नेपालको भूभागमा कुनै पनि किसिमको संरचनाहरू निर्माण नगर्नका लागि र प्रयोग नगर्नका लागि हामीले आग्रह गर्नुपर्दछ। अर्कोतर्फ लामो समयदेखि कालापानी क्षेत्रमा भारतीय सेनाको क्याम्प बसिरहेको छ, तर सरकारले उपयुक्त समयमा नयाँ नक्सा सार्वजनिक गर्ने बताउँदै आएको छ। पोस्टहरू चाहिँ सीमाहरूलाई चाहिँ नियन्त्रण र निगरानी गर्नको निम्ति त्यहाँ स्थापित गरिएको छ र यसलाई हामीले अलिकति दीर्घकालीन रूपमा चाहिँ दृष्टिले पनि चाहिँ हामीले चाहिँ सीमाहरूलाई नियमन गर्ने र त्यो निगरानी गर्नको निम्ति अहिले 500 ठाउँमा हामीले एउटा स्थायी पोस्टहरू खडा गर्ने, जसले गर्दाखेरि चाहिँ सीमाहरूको चाहिँ निगरानी चाहिँ राम्रोसित प्रभावकारी ढङ्गले होस् भनेर अहिले त्यो योजना पनि अहिले हामीले विकास गरेका छौँ। इतिहास हाम्रो पक्षमा छ, तथ्य प्रमाण हाम्रो पक्षमा छ। तथ्य प्रमाणको आधारमा, इतिहास हाम्रो पक्षमा भएको आधारमा हामीले यो जग्गा हाम्रो, यो भूमि हाम्रो, हामीलाई चाहिन्छ, हामी छोड्दैनौँ भन्ने नेपालको। अब दोस्रो कुरा भनेको अगाडि मान्य सदस्यले चर्चा गरे जस्तै खेती भइसकेपछि टेबलमा बसेर प्रमाण राखेर सहमति हुँदा सहमति अनुसार गयो। सहमति भएन कुनै पनि हालतमा इन्डियाले त्यसमा एउटा स्थिति बनेन भने उपचार भनेको लामो समय लाग्ने जे लाग्ने कानुनी उपचार अन्तर्राष्ट्रिय अदालतमा पुग्ने कुरा हो। त्यसमा युएनएनको अब सम्झौता बडापत्रमा के छ भन्ने पनि हामीले प्रश्न हेरेका छौँ। त्यसलाई यो दुईवटा कुरा छैन। गत अधिवेशनमा प्रधानमन्त्री केपी शर्मा ओलीले नक्सा सार्वजनिक गर्नुभन्दा अतिक्रमित भूमि नै फिर्ता गर्ने गरी पहल भइरहेको संसदलाई जानकारी गराउनु भएको थियो। सीमा विवादको सम्बन्धमा सभामुख महोदय, मैले भनिसकेँ कि नेपालको भूभाग नेपालले छोड्दैन। अहिले खास गरी उठेको प्रश्न काली नदीको मुहानको बारेमा, लिम्पियाधुरा क्षेत्रको बारेमा, लिपुलेक र कालापानीको बारेमा तथ्य प्रमाणहरूले यी क्षेत्रहरू नेपालका हुन् भनेर देखाएको छ र ती भूभाग फिर्ता लिन हामी कूटनीतिक प्रयास गरिरहेका छौँ। यो फलाना दिन वार्ता गर्छु भनेर एकतर्फी भन्ने कुरा होइन, दुईतर्फी सहमतिका साथ वार्ताको माध्यमबाट यस समस्याको समाधान गरिनेछ। सरकारले नेपाली भूमि मिचिएको बारे वार्ताको प्रस्ताव गर्दै भारत सरकारलाई कूटनीतिक नोट पठाएको थियो, तर भारतले नेपालले पठाएको कूटनीतिक नोटलाई बेवास्ता गर्दै आएको छ। त्यसो त संसदीय समितिहरूले पनि नेपाली भूभाग कालापानी, लिपुलेक, लिम्पियाधुरा भूभाग समेटिने गरी नेपालको आधिकारिक नक्सा जारी गर्न सरकारलाई निर्देशन दिँदै आएका छन्। भारतले नेपाली भूभाग सहितको राजनीतिक नक्सा जारी गरेसँगै दुई देशबीच सीमा विवाद भएको हो। नेपाल र भारतबीच कालापानी, लिपुलेक, लिम्पियाधुरा, सुस्ता लगायतका क्षेत्रमा सीमा विवाद रहँदै आएको छ। सुगौली सन्धिबाट वर्तमान नेपालको नक्सा निर्धारण भएको सन् 1816 पूर्व मेची नदी, पश्चिममा काली सीमा तय गरेको नै नेपालको आधिकारिक नक्सा भएको सरकारको भनाइ छ। सरकारले आगामी वर्षको नीति तथा कार्यक्रम यही जेठ 2 गते ल्याउने भएको छ। संसद सचिवालयले जेठ 2 गते सरकारको आगामी वर्षको नीति तथा कार्यक्रम प्रस्तुत गर्ने कार्यसूची सार्वजनिक गरेको छ। नीति तथा कार्यक्रम सरकारको तर्फबाट राष्ट्रपति विद्यादेवी भण्डारीले संघीय संसदका दुवै सदनको संयुक्त बैठकमा प्रस्तुत गर्नुहुनेछ। नीति तथा कार्यक्रमपछि प्री बजेट छलफल गर्ने परम्परा भए पनि कोरोना प्रकोपको कारण संसद अधिवेशन ढिलो आह्वान भएकाले नीति तथा कार्यक्रमलाई पछाडि धकेलिएको हो। यसैबीच सरकारले कोरोना भाइरस महामारीका कारण अर्थतन्त्रमा देखा परेको शिथिलता अन्त्य गरी आर्थिक गतिविधि अगाडि बढाउने गरी बजेट ल्याउने भएको छ। आर्थिक वर्ष 2077-78 को बजेटको सिद्धान्त तथा प्राथमिकता संघीय संसदमा प्रस्तुत गर्दै अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले मुलुकभित्र उत्पन्न हुने बेरोजगारी समस्या र विदेशमा रोजगारी गुमाएर फर्कने युवाहरूलाई रोजगारीमा समावेश गराउन कृषि, साना घरेलु र सेवा क्षेत्रमा लगाइने गरी कार्यक्रम ल्याउने जानकारी दिनुभयो। अर्थतन्त्रका अन्य क्षेत्र पनि कुनै न कुनै रूपमा प्रभावित भएका छन्
आगामी आर्थिक वर्षको बजेटले वर्तमान सरकारले अघि बढाएको विकास सुशासन र समृद्धिको मार्गमा कोभिड-19को कारण परेको असर निराकरण गर्दै अर्थतन्त्रलाई गतिशील तुल्याउनु पर्ने भएको छ। विनियोजन विधेयक 2077 को सिद्धान्त र प्राथमिकता तय गर्दा मैले नेपालको संविधानले परिकल्पना गरेको लोक कल्याणकारी राज्यको अवधारणा, समाजवाद उन्मुख आर्थिक प्रणालीको जग निर्माण गर्नुपर्ने जिम्मेवारी र द्रुत विकासप्रतिको जनआकांक्षालाई प्रमुख मार्गदर्शकको रूपमा लिएको छु। राज्यका निर्देशक सिद्धान्त, नीति तथा दायित्व एवं नागरिकका मौलिक हक कार्यान्वयनमा बनेका कानुनहरूबाट सृजित दायित्वहरूलाई बजेट तर्जुमाको आधारको रूपमा लिइनेछ। संवैधानिक व्यवस्था अनुसार जेठ 15 गते संयुक्त सदनमा बजेट पेश गर्नुपर्ने र त्यसको 15 दिन पहिले नै प्री बजेट छलफल गरिसक्नुपर्नेछ। संसदीय गतिविधि र नीति निर्माणसँग सरकार राख्ने कार्यक्रम संसद फोकस आजलाई यति नै। तपाईहरूले यो कार्यक्रम नेपाल टेलिभिजनको वेबसाइट www.ntv.org.np र एनटिभी मोबाइल एपमा हेर्न सक्नुहुनेछ। अर्को साता नयाँ विषयहरूका साथ उपस्थित हुनेछौँ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।